आज मोमो बनाउने अन्त त्यसले गर्दा मोमो बनाउनु लागि तर्कर गर्दैछु अचानक बसेर अदुवा लसुन छिल्दैछु थाहा नि त वेलकम ब्याक टु माई च्यानल फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा अनि आज फेरि पनि नयाँ भिडियो लिएर आइरहेको छु हजुरहरूको माझ अनि आज फ्यामिलीको साथमा आएको छु त्यो हेर्न मिस नगर्नुहोस् होला हाम्रो चाहिँ यसरी डिस्टर्ब गर्छ हेर्नु न डिस्टर्ब गरेर हो डिस्टर्ब गर्ने चाहिँ यो मान्छे यो मान्छे हो फोकस फोकस म पुरा डिस्टर्ब भयो हो अन्त त्यसले गर्दा मम्मी आसेर असहज भइसकेको छ यहाँ चाहिँ छिल्दैछ के भन्छ यसलाई सुक्खा खोर्सानी यसो दुईजना छोरीहरू बसेर यहाँ उस गर्दैछ यहाँसम्म मैले भिडियो बनाइदिँदैछु किन भन्दाखेरि फोकस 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 किन भन्दाखेरि चाहिँ आज मैले बनाइदिएको भन्दाखेरि चाहिँ आज मेरो फेभरेट खाना बनाउँदैछ मोमो यो मोमोले घरमा खाने नि अब आज चाहिँ म मोमो बनाउनु लागि यो खोर्सानीको अचार बनाउँछु फ्राई गरेको दामी हुन्छ हेर्दै जानु न म अन्त झमेला है मोमो बनाउनु चाहिँ साह्रै झमेला लाग्छ तर पनि परिवार खुसी सबै खुसी अब रेडी भयो अब म अचार बनाउनु गएको उतापट्टि अब मोमोको लागि अचार बनाउँछु अब यसलाई चाहिँ म के गरेँ भन्दा चाहिँ तेल बसाएँ हो घरमै तारिदिने हो अब यो फ्राई गरेर बनाउने अचार हो त्यसले गर्दा चाहिँ फ्राई गर्दैछु यो प्रकारले मिक्सीमा हाल्नु पर्यो है फ्राई गरेर त्यो तेलले नै मात्रै फ्राई गर्यो यसमा चाहिँ पानी लाउनु हुँदैन यसलाई चाहिँ स्टोर गरेर राख्दा पनि हुन्छ नुन हाल्यो है अन्त गाडी अब यो सबै अचार सबै भइहाल्यो अब अघिको अर्को एउटा अचार त बनाउनु देखाएँ तर यो चाहिँ देखाउनु सकेन हो कामको बिजीले गर्दा अन्त यो अब म चाहिँ सुरु गरेको बनाउनु मोमो अन्त अब यो चाहिँ यहाँ चिकनको बनाउँदैछु फेरि अर्को पनि छ यतानिर तेल लिनुहुँदैछ अनि यतानिर अर्को छोरीले डल्लो पार्नु डल्लो कोही स्टार्ट गऱ्यो अब फेरि अब चिकनको बनाएको थिएँ अझै चिकनको बनाउनु छ तर अब बिफको स्टार्ट गरेको बिफ खानेलाई अब चाहिँ बन्यो हो कुखुराको चाहिँ बन्यो बिफको चाहिँ अब चाहिँ यहाँ टेस्ट गर्ने हामी टेस्ट गर्दैछौँ कस्तो भएर अब यहाँनिर फेरि अब खाँदै अब यसरी बनाउँदैछ नि त हामी चाहिँ खाँदै बनाउँदै गर्दैछ मजा लाग्छ अब यसरी हो अब यो टाइम चाहिँ बाउचाइले हालिदिँदैछ नगर त्यस्तो नि म आसो पनि आइपुग्यो अब हामी चाहिँ यसरी अब फेरि बिफ पाक्यो अब यसको पनि चाह खायो अब जाँदै पकाउँदैछ हाम्रो मोमो पार्टी हुँदैछ यस बनाउने यहाँ छ यी अर्को बनाउने पनि यहाँ छ आजको लागि यति नै भिडियो अनि तपाईँहरूलाई धन्यवाद थ्याङ्क यू फर वाचिङ अनि फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु अझै मजेदार अनि बाई कमेन्ट गर्नु सब्सक्राइब गर्नु लाइक गर्नु नभुलिदिनु होला बाई टेक केयर